यो दृश्य हो डुटीको असुदाला क्षेत्रको। म यति बेला साइल गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यस पवित्र धार्मिक स्थलमा उपस्थित छु। धार्मिक आस्था, ऐतिहासिक महत्त्व, प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम बनेको असुदाला क्षेत्र विशेष गरी महाशिवरात्रिमा ठुलो मेला लाग्ने स्थानको रूपमा परिचित छ। तर पर्याप्त प्रचार प्रसार र पूर्वाधारको अभावका कारण यो क्षेत्र अझै पनि अपेक्षित रूपमा राष्ट्रिय स्तरमा चिनिन सकेको छैन। प्रस्तुत छ सानो रिपोर्ट। डोटीको साइल गाउँपालिका वडा नम्बर 5 मा अवस्थित असुदाला क्षेत्र परापूर्व कालदेखि धार्मिक आस्थाको केन्द्र बनिन्छ। किंवदन्ती अनुसार यहाँ श्रद्धापूर्वक पूजा गरे मनोकामना पूरा हुने जनविश्वास पनि रहँदै आएको छ। ठाउँ छ यहाँ हैन, दुर्गम पनि हो। किनभने अब प्राकृतिक सौन्दर्यताको हिसाबले हो भने यो चाहिँ विश्वको एउटा चाहिँ नमुनाको रूपमा यहाँ निस्किने ठाउँ छ हैन। प्राकृतिक हो जुन चाहिँ यहाँको एउटा गुफा छ माथि। अब पौराणिक कथन अनुसार स्कन्द पुराणको मानसखण्डमा यसको व्याख्या छ। अर्बुदेश्वर नाम गरेको महादेव हुन् र शैलेश्वरी, विशेष गरी शैल पर्वतको विराजमान ईश्वरी शैलेश्वरीको चाहिँ पश्चिमतिर चाहिँ यो भैरव, चण्ड भैरवको स्थान भनेको यो यताको चाहिँ चण्ड भैरव स्थान हो। र यो धार्मिक क्षेत्र कस्तो छ भने तपोभूमि। यहाँ विभिन्न कालखण्डमा पहिले सत्ययुगमा भगवान रामले आएर तपस्या गरेको, नभा गरेको, द्वापर युगमा भगवान कृष्णका चाहिँ बुवामा आमाहरू देवकी र वसुदेवले आएर छोराको निमित्त चाहिँ नभा गरेको हैन। अनि चाहिँ नि यता पश्चिमतिर एउटा चाहिँ मधुगिरी पर्वत भन्ने छ, त्यहाँ ध्रुवले तपस्या गरेको ठाउँ। र अनि ध्रुवेश्वर भन्ने छ, यो शैलावती नदीको बिचमा एउटा ध्रुवेश्वर भन्ने चाहिँ तीर्थ छ। त्यो ध्रुवेश्वरमा नुहाएर यो शैलावतीको चाहिँ जलले यता चाहिँ जो गुफा अर्बुदेश्वर नामको गुफा छ, त्यो गुफामा जल चढाएर चाहिँ पूजा गर्यो भने धेरै फल प्राप्त हुने, पितृहरूको उद्धार हुने, पुण्य प्राप्त हुने। पुण्य प्राप्त भनेको सुख दिने, शान्ति दिने हैन, सन्तोष रहने, रोग निको हुने। अर्बुदेश्वर भनेको एउटा अर्बुद भनेको चाहिँ क्यान्सर जस्तो रोगलाई पनि निको पार्न सक्ने शक्तिमान, क्षमतावान भनेर भन्छ। अनि शिवजीका चाहिँ अरबौँ चाहिँ लिङ्गहरू छन् जहाँ चाहिँ होइन सधैँ दिन चाहिँ देवताहरू त्यहाँ तपस्या गरिरहेका, पूजा अर्चना गरिरहेको भन्ने पुराणमा कथन छ। यो स्थान निकै पुरानो धार्मिक स्थल भएको स्थानीय बताउँछन्। जग्गाभाव, वासस्थान, शौचालय लगायतका भौतिक पूर्वाधार विकासका लागि हाल महायज्ञ समेत आयोजना गरिएको छ। तर पर्याप्त प्रसार नहुँदा यस क्षेत्र अझै ओझेलमा परेको उनीहरूको भनाइ छ। साह्रै कञ्जुसाइ र भएको गुटीको जग्गाहरू चाहिँ व्यक्तिगत नाममा दर्ता गरिसकेको हुनाले यसको क्षेत्र एकदम साँघुरो भएको कारणले हामीले यहाँ विभिन्न भवनहरू, सत्सङ्ग भवनहरू बनाउन भौतिक पूर्वाधार कुनै पनि नभएको कारणले कुनै पूर्वाधार तयार गर्नको निमित्त यो महायज्ञ आयोजना गरेर त्यो पूर्वाधार तयार भइसकेपछि एउटा गुरुकुलको स्थापना गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। गुरुकुल स्थापना भएको हाम्रो चाहिँ वैदिक सनातन धर्मको गुरुकुल शिक्षा, संस्कृत विद्या जस्तो लोप हुन गइरहेको शिक्षालाई उजागर गर्ने हाम्रो मुख्य उद्देश्य हो। स्थानीयका अनुसार विगतमा नजिकै गाउँबाट मात्र भक्तजन आउने गरेकोमा अहिले थोरै टाढाबाट पनि श्रद्धालु आउने गरेका छन्। विशेष गरी महाशिवरात्रि पर्वमा हजारौँ भक्तजन उपस्थित हुने गरेका बताइन्छ। प्रत्येक वर्षमा शिवरात्रिको दिनमा मात्र यहाँ मेला लाग्ने गर्थ्यो। अनि शिवरात्रिको दिनमा हामीले चाहिँ यहाँ यसरी लाइन व्यवस्थापन गरेर दर्शन गराउने गर्थ्यौँ। र यो वर्ष चाहिँ हामीले यहाँ एउटा महायज्ञ शिवपुराण तथा लक्ष्यवन महायज्ञ बनाउन सफल भएका छौँ। र त्यो हाम्रो 12 दिनको भयो। आज यो 13औं दिन हो शिवरात्रिको दिन। र यहाँ भिडभाडको कुरा, तपाईँहरूको दर्शन गर्ने भक्तजनको कुरा गर्नुहुन्छ भने यहाँ आजसम्म हामीले यति भनेर चाहिँ गरेका छैनौँ। तर यहाँ धेरै मान्छे आइसकेका छन्। तपाईँको दिनमा तपाईँको लगभग 2000 जना जति एक दिनमा होइन, त्यसरी चाहिँ धेरै मान्छेको चाहिँ यहाँ उपस्थिति भएको छ, बाक्लो उपस्थिति छ। र बाहिरबाट पनि टाढाबाट पनि तपाईँको यहाँ मान्छेहरू आएर यहाँको चाहिँ यो पवित्र ठाउँ, यो चाहिँ अद्भुत क्षमता भएको ठाउँ हो।
र यो चाहिँ नि एउटा तपाईँको अरू ठाउँमा यो अलिकति यो चाहिँ नि दुर्गम छ यो गराउने गरेका छौँ। तपाईँको पहिला यहाँ बाटो थिएन होइन, तपाईँको यो बाबेकै भुक्काहरू समातेर यहाँ आउनुपर्ने थियो। उति बेलाको तुलना गर्ने भने त अहिले धेरै मान्छेले जय जयकार गरेर गएका छन्। यहाँ यति राम्रो व्यवस्था छ, हामीले सुख शान्ति तरिकाले यहाँ दर्शन गर्न पायौँ। तपाईँहरूको जय होस्, कृपा होस् भनेर चाहिँ यहाँ सबैले जय जयकार गरेर के अरे जानुभएको छ। र हामीले पहिलाको भन्दा त अहिले धेरै व्यवस्थित छ नि तपाईँको यहाँ। हामीले अब अहिले त तपाईँको लाइन सिस्टम छ, यहाँ भोलिन्टरीहरू छन्, अनि तपाईँको प्रहरीहरू सबैले हामीलाई सहयोग दिनुभएको छ, साथ दिनुभएको छ र अहिले राम्रै छ, पहिलाको भन्दा त धेरै राम्रो। यो स्थान भगवान शिवसँग सम्बन्धित पवित्र स्थलका रूपमा चिनिन्छ। यहाँ पूजा गर्दा दुःख कष्ट हट्ने र मनोकामना पुरा हुने विश्वास छ। असद्वालाको यो गुफा महादेवको वासस्थान भनेर गरिन्छ। महादेवको वासस्थानमा दर्शन गर्नका लागि थुप्रै दर्शकहरूको घुइँचो लागेको छ। अब केही हाम्रो पनि मनोकामना पुरा होस् भनेर हामी यो दुःख गरेर कष्ट गरेर अनि थुप्रै महिला पुरुष सबैले चाहिँ आफ्नो मनको कामना चाहिँ पुरा होस्, सोचेको पुरा होस् भन्ने कुरा हेतुले चाहिँ यो यहाँ दर्शन गर्ने दर्शनार्थीहरूको घुइँचो लागिरहेको हुन्छ। जहाँसम्म असद्वाला गुफाको दर्शन गर्यो अथवा महादेवको आर्बुदरेश्वर महादेवको दर्शन गर्यो भने पक्कै पनि हाम्रो मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। महाशिवरात्रिमा यहाँ विशेष पूजाआजा, भजन कीर्तन तथा विभिन्न धार्मिक कार्यक्रम आयोजना गरिन्छन्। तर सडक, खानेपानी, शौचालय, बसोबासको पर्याप्त व्यवस्था नहुँदा बाहिरी पर्यटक आकर्षित हुन सकेका छैनन्। र यहाँको प्रचार र अनि भौतिक संरचनाका कुराहरू अनि यो तपाईँको भौगोलिक विकृताको कारणले गर्दाखेरि यो यात्रुहरूलाई, यो दर्शनार्थीहरूलाई असहज, जस्तै बाटो घाटोदेखि लिएर यी कुराहरू अलि असहज छ। अब यही पनि यो सिङ्गल वे छ हाम्रो यो दर्शन गर्ने ठाउँमा पनि तपाईँको बाटो आज अलि अर्को बाटो पनि भइदियो, वैकल्पिक मार्ग पनि अर्को भइदिने हो भने अलिक सहज हुन्थ्यो र सबै मान्छेहरूलाई पनि आउन सहज हुन्थ्यो। विशेष गरी यहाँको चाहिँ हाम्रो प्रचारकै कमी छ, प्रचारै हुन सकेको छैन। योसँग चाहिँ तपाईँको एउटा यो कसै आर्टिफिसियल नभएर यो नेचुरल छ र तपाईँको शास्त्रदेखि लिएर सबै पौराणिक कुराहरूमा पनि यसको एकदमै अर्थ जोडिएको हुनाले यसलाई प्रचार गर्न सक्यो भने दर्शनार्थीहरूलाई बढीभन्दा बढी चाहिँ यहाँ चाहिँ आउन सकिन्छ र चाहिँ यहाँ उपस्थित गराउन सकिन्छ। धार्मिक पर्यटकको सम्भावना हुँदाहुँदै पनि डिजिटल प्रचार, सूचना बोर्ड, सामाजिक सञ्जाल अभियान जस्ता पक्षमा पर्याप्त ध्यान नपुगेको देखिन्छ। पर्यटन विज्ञहरूका अनुसार उचित योजना, बजेट विनियोजन र प्रभावकारी प्रचार भए यो क्षेत्र सुदूरपश्चिमकै प्रमुख धार्मिक गन्तव्य बन्न सक्ने सम्भावना छ। बनाउनुपर्छ भनेर बाटोमा जोडियो र त्यहाँसम्म चाहिँ आउने भक्तजन, श्रद्धालु, भक्तालु व्यक्तित्वजीवहरूलाई कसरी त्यहाँसम्म पुर्याउने भनेर हामीले पहिला खोज्यौँ र त्यो अनुसार हामी अगाडि बढ्यौँ। हामीले चाहिँ बाटोको निमित्त नीतिमा पनि राख्यौँ, बजेटले पनि हामीले सम्बोधन गरेर हामीले बाटो त्यहाँसम्म पुगाउन सफल भयौँ। तर त्यो बाटो चाहिँ दिगो छैन, अहिले पानी आउने बित्तिकै भत्किने सम्भावना बढी छ। त्यसैले आगामी दिनमा हामीले निरन्तर त्यो बाटोलाई दिनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। यो वर्ष पनि हाम्रो चाहिँ गाउँपालिकाले 10 लाख रुपियाँ सहयोग गरेर एउटा शिव पुराण तथा लक्ष्य हवन महायज्ञ सफल पार्नको निमित्त हामीले सपोर्ट गऱ्यौँ र अन्य डोटी जिल्लाका 9 स्थानीय तहलाई पनि सहयोग मागेका छौँ र उहाँले पनि चाहिँ सहयोग गरेर हामीले महायज्ञ सफल पार्न सक्यौँ र अझै त्यसको व्यवस्थापन गर्नुपर्ने धेरै छ। त्यसको घेरबारदेखि लिएर अनि त्यसको चाहिँ एउटा शौचालय, एउटा आवास गृह समेत नभएको अवस्था छ। त्यसको व्यवस्थापन र व्यापक चाहिँ प्रचारको खाँचो छ भन्न मन छ। प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको सङ्गम बनेको असुदाला क्षेत्र संरक्षण र प्रभावकारी प्रचारको पर्खाइमा रहेको छ। यदि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, समुदाय र सरकारवाला निकायहरूबीच समन्वय गरेर पूर्वाधार विकास तथा प्रसारलाई प्राथमिकता दिइने हो भने यो स्थल धार्मिक पर्यटकको आकर्षित गन्तव्य बन्ने निश्चित देखिन्छ। तेजु ओली, साइल गाउँपालिका वडा नम्बर 5, असुदाला क्षेत्र, चौटी।